हेलो साथीहरु, नमस्कार। फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको लागि नयाँ भिडियोको साथमा। आज म तपाईहरुको लागि प्रदेश सुरक्षा आयोग बागमती प्रदेश हेटौडाको केही पदहरुको विज्ञापन खुलिएको छ, जस बारेमा जानकारी दिनको लागि उपस्थित भइसकेको छु। स्थानीय तह विभिन्न सेवा समूहका अप्राविधिक प्राविधिक तर्फका अधिकृत छैठौँ तहका पदहरु कार्य ज्येष्ठता र कार्य मूल्याङ्कन द्वारा हुने बढुवाको सूचना समेत लिएर उपस्थित भएको छु, जसमा साथीहरू ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा पूर्ति गर्नुपर्ने प्राविधिक प्राविधिक तर्फका छैठौँ अधिकृत तहका निजामती सेवा ऐन 2049 चौथो संशोधन अनुसार यहाँ उल्लेख गरिएको छ। साथीहरू तपाईँ देख्न सक्नुहुनेछ बढुवाको लागि र जो खुल्लामा नयाँ दिन खोजिराख्नु भएको छ उहाँहरूको लागि पनि छ। स्थानीय तहमा विभिन्न सेवा प्राविधिक प्राविधिक तर्फका अधिकृत छैठौँ तहका पदहरू खुला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन 2077 10/12 प्रकाशित भएको छ साथीहरू। र यसमा तपाईँ अनलाइन मार्फत पनि आफ्नो विज्ञापन दर्ता गर्न सक्नुहुन्छ, जसको अनलाइन रहेको छ तपाईँलाई मैले हाइलाइट गरेर देखाइदिन्छु साथीहरू, जसको विज्ञापन रहेको छ यहाँनिर। र यसमा तपाईँहरूले चाहिँ आफ्नो दर्ता गर्न सक्नुहुन्छ अनलाइन मार्फत। र त्यसरी दर्ता भएको अनलाइन मार्फत दर्ता भएको बागमती प्रदेशको वेबसाइटमा जानुपर्छ, जसको ppsconline.bagmati.gov.nbमा तपाईँले अनलाइन दर्ता गर्न सक्नुहुन्छ। र विभिन्न पदहरूमा चाहिँ खुल्ला गरिएको छ, जस्तै सामान्य प्रशासन, प्रशासन लेखा परीक्षण छैठौँ तह है साथीहरू। अस्ति नै हाम्रो नासुको पनि खुल्ला गरिएको थियो, अनि खरिदारको इक्जाम भइसकेको छ। त्यस्तै अब अधिकृत लेभल छैठौँ तहको विज्ञापन खुल्ला गरिएको छ। प्राविधिक तर्फ सामान्य प्रशासनमा 44 माग गरेको छ, महिला 11, आदिवासी जनजाति 2 गरी तपाईँ हेर्न सक्नुहुन्छ। र प्राविधिक तर्फ चाहिँ आर्थिक योजना तथ्याङ्क 1, त्यसरी विभिन्न पदमा कृषिमा, इन्जिनियरिङमा, शिक्षामा यस्ता प्राविधिक उसमा चाहिँ विज्ञापन खुलिएको छ। त्यस्तै परीक्षाको किसिम लिखित, कम्प्युटरसिप परीक्षा, प्रयोगत्मक परीक्षा र अन्तर्वार्त हुनेछ। केन्द्र चाहिँ हेटौडामै हुनेछ साथीहरू। दरखास्त दस्तुर प्रत्येक विज्ञापनका लागि ₹1200 बुझाउनु पर्नेछ। र समावेशी समूहतर्फका विज्ञापन आवेदन उम्मेदवारको हकमा ₹600 दरले बुझाउनु पर्नेछ साथीहरू। दरखास्त दस्तुर बुझाउने स्थान रास्तै वाणिज्य ब्याङ्क लिमिटेड, खाता नम्बर तपाईँहरूले देखिरहेको छ, हेर्न सक्नुहुन्छ, म जुम गरिदिन्छु साथीहरू। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड कार्यालय कोड नम्बर र प्रत्यक्ष सुरक्षा आयोगको कार्यालय कोड नम्बर, राजस्व शीर्षक नम्बर लेखी, आफ्नो मास्टर आइडी लेखी एप्लिकेसन स्क्यान गर्नुपर्ने ठाउँमा अपलोड गर्नुपर्ने हुन्छ। स्क्यान गरेर त्यसपछि दरखास्त दस्तुर बुझाउने अन्तिम मिति साथीहरू 2077 11/2 अनलाइन फेस गर्नुपर्ने र 11/3 भित्र गरिसक्नुपर्ने। दोब्बर दस्तुरका लागि चाहिँ 11/3 11/9 अनलाइन दरखास्त भरिसक्नुपर्नेछ। र साथीहरू, दरखास्तको माध्यम विज्ञापन गरेको सबै पद अनलाइन मार्फत दरखास्त बुझाउनु पर्नेछ साथीहरू। विभिन्न विस्तृत विवरणको लागि वेबसाइट ppsc.bagmati.gov.nbमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नुभयो भने सम्पूर्ण कुराहरू तपाईँ देख्न सक्नुहुन्छ। र विभिन्न आफ्नो शैक्षिक योग्यता अनुभव समावेशीमा हो भने केही समावेशी आधिकारिक समावेशीको पत्र खुल्ने कागजात होइन, अनि नागरिकता फोटो जस्ता सिग्नेचर जस्ता कुराहरू
तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। र लिखित परीक्षा अप्राविधिक तर्फको लिखित परीक्षा कहिले हुन्छ भने साथीहरू 2077 साल 12 महिना 14 गते प्रथम पत्रको लिखित परीक्षा हुन्छ र सेकेन्ड पत्र द्वितीय पत्र चाहिँ त्यसको नतिजा आइसकेपछि मात्रै हुने व्यवस्था रहेको छ। जसको त्यसमा चाहिँ प्रशासन सामान्य प्रशासन लेखा परीक्षण को त्यसरी इक्जाम हुन्छ। र अरु कुराहरू साथीहरू तपाईँ वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ कति बेला के भनेर यहाँ सबै दिएको छ। 1 बजीदेखि परीक्षा हुनेछ र त्यसको समय मिति सबै दिइरहेको छ साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनसट पनि गर्न सक्नुहुन्छ आफूलाई यदि चाहिएको छ भने। र त्यस्तै साथीहरू आवश्यक न्यूनतम योग्यता सामान्य प्रशासनको त्यही हो स्नातक तह उत्तीर्ण गरेको होइन अनि शिक्षण मान्यता प्राप्त शिक्षण संस्थाबाट त्यसै गरी विभिन्न आफू आफ्नो योग्यताहरू चुज गर्न सक्नुहुन्छ र यहाँ तपाईँको योग्यता पुग्यो पुगेन भनेर मात्रै अनलाइन दरखास्त पढ्न अनुरोध गर्दछु साथीहरू। र तपाईँको दरखास्त रद्द हुनेछ र पैसा फिर्ता हुने छैन। खुल्ला र समावेशीको लागि पनि सूचना प्रकाशित गरिएको छ। त्यस्तै साथीहरू परीक्षा भवन कायम गरिएको सूचना भनेर प्रकाशित गरिएको छ। आयुक्त पसिल उल्लेख विज्ञापन खुल्ला परीक्षा भवन निम्न समयमिति परीक्षामा हुने जानकारी सूचना परीक्षार्थीलाई विभिन्न 1 र 2 तल उल्लेख गरिएको छ साथीहरू। सहायक कम्प्युटर अपरेटरको लागि मकवानपुर बहुमुखी क्याम्पस हेटौडा नगर 2 नगरपालिका रोड रे अनि मकवानपुर बहुमुखी क्याम्पस हेटौडा 2 नगरपालिका रोड त्यसपछि पद सहायक महिला विकास निरीक्षकको लागि भुटन देवी मावि हेटौडा मकवानपुर बहुमुखी क्याम्पस हेटौडा आधुनिक मावि हेटौडा जजसको परीक्षा जसले फर्म भर्नुभएको छ परीक्षा दिनुपर्ने साथीहरूले चाहिँ यी भवनमा परीक्षा हुँदैछ हेटौडाको सम्पर्क राख्नुहोला जान्नुहोला भन्दै अझै फेरि नयाँ नयाँ भिडियोको साथमा तपाईँहरूको लागि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हाम्रो भिडियो हेरिदिनुभयो सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र तपाईँले कुनै विषयमा यदि कन्फ्युज हुनुभएको छ भने कमेन्ट गर्नुहोला म तपाईँको एक एक कमेन्टको रिप्लाई गर्छु भन्दै साथीहरू नयाँ भिडियोमा फेरि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु है दा।